सो नेक्स्ट छ टाइडल एनर्जी। अब टाइडल एनर्जीको एउटा डायग्राम हामी यहाँ खोजौँ। इफ वी क्यान फाइन्ड वान क्लिप आर्टबाट। ओके, यहाँ छ एउटा क्लिप आर्ट। सो यसलाई हेरौँ। अब यहाँ है टाइडलमा के हुन्छ। सो टाइडलमा चाहिँ जेनरली जुन समुद्रबाट त्यो मुभ भइरहेको हुन्छ नि टाइड, त्यसको आधारमा चाहिँ टर्बाइन घुमाइन्छ। र त्यो टर्बाइन घुम्नु भनेको के हो त, त्यहाँबाट मेकानिकल एनर्जी चाहिँ इलेक्ट्रिकल एनर्जी प्रड्युस हुने हो। र त्यो चाहिँ ग्रिड लाइन अथवा नेसनल ग्रिड लाइन अथवा स्टोरेजमा राखिन्छ कि। अनि अब त्यो टाइड्स त टु एन्ड फ्रो मोसन यताउता भइरहेको हुन्छ, त्यो मोसन अनुसार यो घुमिरहन्छ, त्यही अनुसारको एनर्जी इलेक्ट्रिसिटी प्रड्युस भइरहेछ भने चाहिँ जहिले पनि यो मोटर जुन छ त्यसले चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्छ, किनभने समुद्रमा टाइड त आइरहन्छ है। So that's tidal energy. Now let's write the energy that can be obtained from the tides of seas and ocean is called tidal energy. So sea र ओसनको जुन टाइड हुन्छ त्यहाँनेरि चाहिँ एउटा टर्बाइन युज गरेर त्यहाँनेरि टाइडको त्यो मुभमेन्टबाट चाहिँ त्यो एनर्जी जुन काइनेटिक एनर्जी हुन्छ त्यसलाई चाहिँ इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरेर त्यसलाई युज गर्न सकिन्छ। अर्को छ विन्ड मिल भएको जुन छ विन्ड एनर्जी। सो नेपालमा नि मुस्ताङ रिजनतिर चाहिँ लाइक 12 बजेपछि, दिउँसोको 12 बजेपछि एकदम धेरै हावा चल्ने हुन्छ कि। अनि त्यो रिजनमा चाहिँ विन्ड एनर्जी छ। तिमीहरूले नगरकोट गएको छ भने त आरबीको बेस क्याम्प त त्यो छ नि जुन, त्यहाँनेरि पनि माथि 7-8 वटा होला सायद। सो विन्डको छ विन्ड एनर्जी। त्यहाँ पनि जुन विन्डको मुभमेन्ट अनुसार चाहिँ त्यहाँ टर्बाइन घुम्छ र त्यो टर्बाइनले के क्रिएट गर्छ, एनर्जी क्रिएट गर्छ। किनभने जुन यो फ्यान हुन्छ त्यो घुम्दाखेरि यहाँनिर इलेक्ट्रिक मोटर हुन्छ, त्यो घुमेर त्यसले एनर्जी प्रड्युस गर्छ। सो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हामी इलेक्ट्रिक च्याप्टरमा पढ्छौँ, इलेक्ट्रिसिटी भन्ने च्याप्टरमा छ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन फ्याराडेज ल भन्ने छ, जसले चाहिँ कसरी चाहिँ फ्यान घुम्दाखेरि चाहिँ कसरी इलेक्ट्रिक प्रड्युस हुन्छ भनेर त्यति बेला पढ्छौँ। र अहिले यति बुझ्नु पर्यो कि यो विन्डबाट जुन आएको हुन्छ त्यो मेकानिकल एनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल एनर्जी विथ हेल्प अफ टर्बाइन एन्ड देन द एनर्जी क्यान बी युज इन एनी फर्म। त्यसपछि त्यसलाई जहाँ पनि युज गर्न सकिन्छ भनेको द एनर्जी that is obtained that is obtained from wind भन्न सकिन्छ। विन्डबाट अब्टेन गरिन्छ भने त्यसलाई के भन्छ, इट्स कल्ड विन्ड एनर्जी भन्न सकिन्छ। अब अर्को छ जियोथर्मल एनर्जी। सो जियोथर्मल एनर्जी अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अर्थको कुनै कुनै पार्टमा चाहिँ नि त्यहाँबाट हिट आफै बनिरहेको हुन्छ कि। जस्तै तलपट्टि त म्याग्माहरू छ, हिटेड क्रस्ट छ अर्थको होइन। सो त्यो पार्टबाट चाहिँ हिट आउट आउँछ कि, बाहिर आउँछ कि। अनि त्यसलाई चाहिँ युज गरेर एनर्जी हामीले बनाउँछौँ भने त्यसलाई हामी के भन्छौँ, जियोथर्मल एनर्जी। त्यो त्यस्तो रिजनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो हिटको कारणले, अब यहाँ यहाँ जुन छ नि त्यहाँनिर वाटर इन्जेक्ट गरिदिने होइन कुलिङ सिस्टमबाट, त्यो हिट हुन्छ, स्टिम बनेर माथि आउँछ। अब स्टिमको मुभमेन्ट अनुसार इलेक्ट्रिक जुन टर्बाइन हुन्छ त्यसलाई घुमाएर चाहिँ जेनेरेट गरिन्छ इलेक्ट्रिसिटी, र त्यसलाई चाहिँ हामी भन्छौँ जियोथर्मल एनर्जी। यो चाहिँ अर्थमा प्रेजेन्ट छ कतिपय ठाउँमा। कति पोखरीहरू तातो पानी आउने खालको पोखरीहरू पनि हुन्छ। सो त्यो पनि तलपट्टि त्यस्तै सोर्स भएको कारण हो, त्यस्तै तल सोर्स भएको कारणले चाहिँ तिनीहरूमा चाहिँ के हुन्छ, जियोथर्मल एनर्जी हुन्छ। सो लेट्स राइट द एनर्जी। यो क्लिप आर्ट नकाटिकन अलिक वर्डले अलिक ह्याङ हुन्छ। द एनर्जी द्याट क्यान बी obtained from the heat present inside
inside the earth is called geothermal energy. सो अर्थको भित्रको हिटलाई युज गरेर यदि हामीले एनर्जी जेनेरेट गर्छौँ भने त्यसलाई चाहिँ हामी जियोथर्मल एनर्जी भन्छौँ। यो सबै चाहिँ अल्टरनेट सोर्स अफ एनर्जी हो र अल्टरनेट सोर्स अफ एनर्जीले चाहिँ लाइक जुन हाम्रो नन रिन्युएबल सोर्स अफ एनर्जी पेट्रोलियम प्रोडक्ट त्यसलाई हामीले रिप्लेस गर्न सक्छौँ। अब वर्ल्डमा चाहिँ जुन एनर्जी छ त्यसको बारेमा अलिकति वर्ल्डमा कति कति एनर्जी छ र त्यसको एउटा टेबल बनाउँ यहाँनिर हामी। वर्ल्डमा एनर्जी कसरी युज भइरहेको छ लाइक सोर्सेस अफ एनर्जी एउटा भयो अनि त्यसपछि तलपट्टि टेबल बनाऊँ यति बनाइदिउँ ल। सो यहाँ चाहिँ सोर्सेस अफ एनर्जी र यतापट्टि चाहिँ हामीले पर्सेन्टेज इन वर्ल्ड हेऱ्यौँ भने पर्सेन्टेज कति युज भएको छ भनेर न। सो फर्स्टमा चाहिँ मिनरल ओइल। सो मिनरल ओइल भनेको जुन पेट्रोलियम क्रुड ओइलहरू छ नि त्यसलाई मिनरल ओइल भन्छौँ र अहिले चाहिँ हामीले 35% भनेको एकदम धेरै 35% टोटल एनर्जी कन्ज्युम गर्नेमा 35% चाहिँ हामीले मिनरल ओइल युज गर्दा रहेछौँ। त्यसपछि अर्को छ कोल, त्यसलाई चाहिँ लाइक 27% भन्छ। मोस्टली हामी फसिल्स फ्युल्समै डिपेन्डेन्ट छन्। अर्को नेचुरल ग्यास, त्यसलाई पनि त्यो पनि हेऱ्यो भने 17% छ। सो हेर कति धेरै पर्सेन्टेज चाहिँ हामी डिपेन्डेन्ट छन् फोसिल। अब बायोफ्युल, अर्को बायोफ्युलको बारेमा हामीले पढेको छौँ। बायोफ्युल चाहिँ अराउन्ड 13% रहेछ भनेपछि बायोफ्युल चाहिँ 13% र हाइड्रो इलेक्ट्रिसिटी चाहिँ 7% छ, 7 होइन 5% छ। अनि न्युक्लियर एनर्जी जुन छ त्यो चाहिँ 3% छ। सो यो चाहिँ एकदम डेभलप कन्ट्रीहरूले प्रड्युस गरिरहेको हुन्छ होइन। हाइड्रो इलेक्ट्रिसिटी नेपालमा पनि छ, मोस्टली हामी हाइड्रो इलेक्ट्रिसिटीमा डिपेन्डेन्ट छौँ। र यो जुन मिनरल ओइल, कोल, नेचुरल ग्यास छ नि यिनीहरू भनेको पेट्रोलियम प्रोडक्ट्सतिरको हो। सो त्यो चाहिँ फसिल्स फ्युल भनौँ त्योमा डिपेन्डेन्ट छौँ। बायोफ्युलमा पनि वर्ल्डभरि चाहिँ त्यही नै केस छ। हाम्रो पनि गाउँघरतिर प्राय सबैकोमा लगभग यो चाहिँ हुन्छ, यो बायोफ्युल अथवा चाहिँ गोबर ग्यास भन्छौँ नि हामी जेनरली युज गर्ने त्यो हुन्छ। अब यो जुन धेरै पर्सेन्ट 35, 27, 17 भनेको त लगभग यो धेरै पर्सेन्ट आउँछ। सो यत्रो पर्सेन्ट अराउन्ड चाहिँ नि लाइक 74% जति चाहिँ फसिल्स फ्युलबाटै आउने रहेछ। यति धेरै एनर्जी युज भइरहेछ भने चाहिँ फसिल्स फ्युल त नन रिन्युएबल सोर्सेस अफ एनर्जी हो। नन रिन्युएबल सोर्सेस अफ एनर्जी भनेपछि त्यो कुनै न कुनै दिन त त्यो त सकिन्छ। सकेपछि के गर्ने हो, त्यस्तो सिचुएसन आउँदाखेरि चाहिँ फ्युचरमा गएर त्यस्तो सिचुएसन आउँछ र त्यसलाई चाहिँ हामी के भन्छौँ, एनर्जी क्राइसिस भन्छौँ अथवा फ्युल क्राइसिस अथवा एनर्जी क्राइसिस भन्न सक्छौँ। एनर्जी क्राइसिस है। सो त्यस्तो सिचुएसन आउनलाई चाहिँ हामी के भन्छौँ, एनर्जी क्राइसिस भन्छौँ। जुन चाहिँ इनइभेन्ट छ है, आउँछ अब किनभने हामीले कस्तो एक्सटेन्सिभ युज गरिरहेछौँ फसिल्स फ्युलहरू जुन चाहिँ नन रिन्युएबल हो र त्यो कुनै न कुनै दिन सकिन्छ। अब किन भन्दाखेरि ड्यु टु ऱ्यापिड इन्डस्ट्रियलाइजेसन यति भएको छ, अलार्मिङ रेटमा गाडीहरू बढाइ छन् भनेको कोल, मिनरल ओइल, यो फसिल्स फ्युल मात्रै युज भइरहेछ कि रिन्युएबलतिर हामी अलिअलि युज गरिरहेछौँ तर त्यस्तो मजाले गइसकेको छैन कि। अबको लगभग 25-30 वर्षभित्र त यो जुन रिसोर्सेस छ नि त्यो त लगभग सकिन्छ के। अनि टोटल्ली यो एसियातिरको सबै रिसोर्स चाहिँ लगभग 50 वर्षभित्र चाहिँ कम्प्लिटली सकिन्छ भनेको। अब 2078 एडीतिर चाहिँ लगभग हाम्रो जुन छ नि त्यो सकिन्छ, किनभने इच इयर चाहिँ लगभग 2.3% अफ यो फ्युल डिमान्ड इन्क्रिज भएको भएछ। द्याट मिन्स हामीले चाहिँ रिन्युएबल सोर्स अफ एनर्जीमा चाहिँ डिपेन्डेन्ट हुनुपर्छ, यो नन रिन्युएबल सोर्स अफ एनर्जीमा होइन है। सो के चाहिँ हो त एनर्जी क्राइसिस भनेको, द फ्युचर स्कार्सिटी। स्कार्सिटी भनेको चाहिँ कमी हुने के अफ सोर्सेस अफ एनर्जी अन द अर्थ ड्यु टु ओभर पपुलेसन। एउटा भनेको ओभर पपुलेसन भयो, अर्बनाइजेसन भयो, अनि इन्डस्ट्रियलाइजेसन, भयो भनेपछि यो चाहिँ के हुन्छ, एनर्जी क्राइसिस भन्न सक्छौँ यसलाई चाहिँ हामीले। इफ फ्युचरमा गएर चाहिँ सबै यो भएको कारणले एनर्जी क्राइसिस। अब कजेस के हो त, एक दुईवटा कजेस हामी लेख्यौँ। कजेस के हो त एनर्जी क्राइसिसको भने, कजेस अफ एनर्जी क्राइसिस। अब पछि हुन्छ भने के छ त, के कारण चाहिँ हुन्छ। फर्स्ट भनेको ओभर युज अफ नन रिन्युएबल सोर्सेस।
सो माथि नै हामीले वर्ल्डमा युज हुने एनर्जीको रिसोर्सेस हेर्दाखेरि लगभग 74% चाहिँ नन रिन्युएबल सोर्सेसै युज गरेका छौँ भनेपछि त्यो के हो, त्यसले पनि फ्युचरमा गएर चाहिँ लाइक एनर्जी क्राइसिस हुनसक्छ, किनभने जुन छ ओके जुन एनर्जी हामीसँग एभाइलेबल छ त्यो चाहिँ हामीले के गरिरहेको छौँ, ओभर युज गरिरहेको छौँ। अर्को भनेको ल्याक अफ रिलायबल अल्टरनेट सोर्स अफ एनर्जी। जुन नन रिन्युएबल सोर्स अफ एनर्जी रिप्लेस गर्ने अल्टरनेट सोर्स अफ एनर्जी हुन्छ त्यो चाहिँ कुनै कुनै लाइक रिलायबल नहुन सक्छ कि युज गर्न नसकिने त्यस्तो कुनै हुन सक्छ, कम्ती मात्रै हुने त्यस्तो हुन सक्छ। अर्को भनेको लिमिटेड सोर्सेस अफ रिन्युएबल नन रिन्युएबल सोर्सेस अफ एनर्जी भनेको जुन जुन नन रिन्युएबल सोर्सेस अफ एनर्जी हामी युज गरिरहेको छौँ त्यो चाहिँ एकदमै लिमिटेड छ कि कम्ती छ, त्यो कुनै न कुनै दिन गर्न सकिन्छ, त्यही भएर चाहिँ त्यस्तो हो। अर्को भनेको हाई डिमान्ड अफ एनर्जी, जुन ओभर पपुलेसन हामीले अघि कुरा गऱ्यौँ त्यो कारणले हाई डिमान्ड छ हैन। अब इम्प्रोपर अर मिसयुज अफ एनर्जीको इम्प्रोपर अथवा मिसयुज गर्दाखेरि पनि हाम्रो एनर्जी क्राइसिस हुन सक्छ पछि गएर, किनभने धेरै धेरै युज गर्ने, नचाहिकन युज गर्ने, वेस्ट गर्ने, त्यो गऱ्यो भने पनि के हुन्छ, पछि गएर एनर्जी क्राइसिस आउन सक्छ। सो दिज आर सम कजेस, अरू पनि छन् त्यो लेख्न सकिन्छ, तर एनर्जी कन्जर्भेसनको लागि के गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी हेर्न सक्छौँ। जस्तै एनर्जी कन्जर्भेसन अथवा मेथड्स अफ एनर्जी कन्जर्भेसनको बारेमा हेरौँ। एनर्जी कन्जर्भेसन, एनर्जी कन्जर्भेसनमा हेऱ्यो भने फर्स्ट भनेको हामीले वी सुड युज एज फार एज रिन्युएबल सोर्सेस हैन, अथवा अल्टरनेट सोर्स अफ एनर्जी शुड बी प्रमोटेड एन्ड डेभलप्ड। सो अल्टरनेट सोर्स अफ एनर्जीले चाहिँ प्रमोट गर्ने, डेभलप गर्ने हैन, दिस इज एज फार एज possible renewable sources should be used। सो सकेसम्म रिन्युएबल सोर्सेस अफ एनर्जी चाहिँ हामीले युज गर्ने है। अनि अननेसेसरी use of energy should be avoided। सो अननेसेसरी युज अफ एनर्जी चाहिँ हामीले के गर्नुपर्छ, अभोइड गर्नुपर्छ। पपुलेसन, ओभर पपुलेसन चाहिँ कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोलिङ ओभर पपुलेसन हामीले कन्ट्रोल गर्नुपर्छ। सो यस्तै यस्तै स्टेप्स, जस्तै कन्जर्भेसन अफ सोर्सेस अफ एनर्जी। सो यो जुन सोर्सेस अफ एनर्जीहरू छ नि हामीसँग लिमिटेड सोर्सेस अफ एनर्जी, त्यसलाई पनि के गर्नुपर्छ, कन्जर्भ गर्नुपर्छ। सो दिज आर सम स्टेप द्याट क्यान बी टेकन फर प्रिभेन्टिङ द एनर्जी क्राइसिस इन द फ्युचरमा गएर एनर्जी क्राइसिस प्रिभेन्ट गर्नले गर्न सक्छ। इन कन्टेक्स्ट अफ नेपाल, अब नेपालको कन्टेक्स्टमा चाहिँ के गर्न सकेला त नेपालको कन्टेक्स्टमा। ओके, फर्स्ट भनेको चाहिँ बाई युजिङ, नेपालमा सबैभन्दा बढी हामीसँग पोटेन्सियल भएको हाइड्रो इलेक्ट्रिसिटी हो है। बाई युजिङ एन्ड प्रमोटिङ हाइड्रो इलेक्ट्रिसिटी युज गर्ने, प्रमोट गर्ने हैन, बाई युजिङ मोर बायोफ्युल है। बायोफ्युललाई पनि गाउँतिर चाहिँ अलिक बढी युज गर्न सक्छौँ, इजिली युज गर्न सक्छौँ। मास इन्डस्ट्रियलाइजेसन गर्न नसके पनि सकिन्छ त्यो पनि, तर मोस्टली चाहिँ सानो युज गर्दा पनि राम्रै हुन्छ। युजिङ मोर सोलर एनर्जी, सोलर एनर्जी भनेको अब जति बेला नै एभाइलेबल हुन्छ सन भनेको, त्यसका त्यो हिसाबले सोलर प्लान्टहरू युज गर्ने हैन। अनि बाई युजिङ विन्ड एनर्जी, अब यो सबैतिर चाहिँ पोसिबल नहुन सक्छ, तर लाइक मुस्ताङ मनाङ त्यो रिजनमा चाहिँ लाइक एउटा टाइम पछि हावा चले गर्छ कि, लाइक 12 पछि हावा चलिरहन्छ, र त्यो रिजनमा चाहिँ विन्ड एनर्जी मजाले गर्न सकिन्छ। डाँडा जस्ट अग्लो ठाउँमा हुन्छ जेनरली यस्तो कुरा। अनि त्यसै अर्को भनेको हामीले बाई कन्ट्रोलिङ ओभर पपुलेसन
सो ओभर पपुलेसन पनि हामीले के गर्नुपर्ने हुन्छ, कन्ट्रोल गर्नुपर्ने हुन्छ। सो वाट वी स्टडी टुडे भन्दाखेरि लाइक ओके सबै त्यो सानो भन्दा नि धेरै सानो भयो। ओके लेट्स लुक। सो फर्स्ट भनेको टाइडल एनर्जी हेरौँ, समुद्रको टाइड्सबाट निकाल्ने एनर्जी, त्यसपछि अर्को विन्ड एनर्जी, र त्यसपछि अर्को चाहिँ जियोथर्मल एनर्जी हेरौँ, र अर्थ अथवा यो वर्ल्डमा कति पर्सेन्ट अफ एनर्जी चाहिँ कसरी युज गरिरहेको छौँ भनेर हेऱ्यौँ, र त्यसपछि यो ओभर एक्सटेन्सिभ युजले पछि गएर एनर्जी क्राइसिस ल्याउन सक्छ, अनि त्यसपछि के कारणले चाहिँ एनर्जी क्राइसिस हुन्छ भनेर हेऱ्यौँ, एनर्जी कन्जर्भेसन कसरी गर्न सकिन्छ, र नेपालले चाहिँ स्पेसली नेपालको कन्टेक्समा चाहिँ कसरी हामी एनर्जी क्राइसिसलाई कन्ट्रोल गर्छौँ भनेर हामीले यहाँनिर हेऱ्यौँ।